महानगरीय प्रहरी प्रभाग गोङ्गबुका प्रहरी इन्चार्ज इन्सपेक्टर हरिहर सुनवार 50,000 घुस सहित रङ्गे हात पक्राउ परेका छन्। होटल व्यवसायीसँग 50,000 घुस लिँदै गर्दा सुनवारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस लिँदै गर्दा रङ्गे हात पक्राउ गरेको हो। भनिन्छ बस पार्क एरिया प्रहरीका लागि कमाउने थलो, तर यो भनाई आज पुष्टि भएको छ। चौकीमा नयाँ इन्चार्ज गएपछि गलत धन्दा गर्नेहरूको सातो उड्नुपर्छ र सही काम गरेर आफ्नो पेसा व्यवसाय गर्नेहरूले सुरक्षित महसुस गर्नुपर्छ। तर यस्ता कुरा त अब त सिनेमाका पर्दाहरूमा फिल्महरूमा मात्र हेर्न पाइने भयो। वास्तविकता त्यसको उल्टो भएको छ। वरपरका व्यवसायीहरूसँग प्रत्येक महिना रेट नै तोकेर पैसा लिँदै आएको खुलासा पनि भएको छ र हामी विश्वासका साथ भन्न सक्छौँ कि यो कार्य केवल गोङ्गबु बस पार्कमा मात्र हुँदैन। प्रहरी इन्सपेक्टर जस्तो जिम्मेवार व्यक्ति घुस लिँदै गर्दा समातिनुले यो देशका इमान्दार र कर्तव्यनिष्ठ राष्ट्र सेवक प्रहरीहरूको शिर झुकेको छ। तर पुलिस फोर्स सफा हुनका लागि धेरै थान अफिसरहरू यसरी नै समातिनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विशेष धन्यवाद दिँदै प्रस्तुत छ यो रिपोर्ट। हामीले बारम्बार प्रहरीले घुस लिइरहेको देखाउँदै आएका छौँ। फेरि महानगरीय प्रहरी प्रभाग गङ्गबु नयाँ बस पार्क इन्चार्ज प्रहरी निरीक्षक हरिहर सुनवारी 50,000 घुस लिँदै गर्दा पक्राउ परेका छन्। होटल व्यवसायसँग 50,000 घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आएको टोलीले उनलाई रङ्गे हात पक्राउ गरेको हो। जादरकोट घर भएका सुनवार साढे दुई महिनादेखि गङ्गबु बस पार्क चौकीमा इन्चार्जका रूपमा कार्यरत थिए। सेवाग्राहीबाट उनले पैसा लिइरहेको सूचना पाएपछि अख्तियारको टिमले उनलाई रङ्गे हात पक्राउ गरेको हो। यसअघि हामीले गरेको स्टिङ अपरेसनमा बालाजी वृद्धका डिएसपी नवीन कृष्ण भण्डारी, अशी चन्द्रसिंह भाट सहित दुईजना हौलदार 5,00,000 घुस काण्डमा समातिएका हुन्। अहिले अख्तियारले उनीहरू विरुद्ध मुद्दा चलाइरहेको छ। प्रहरीमा रहेका यस्ता केही व्यक्तिहरूका कारण प्रहरी संगठन नै बारम्बार बदनाम भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, एउटा प्रतिनिधि घटना मात्र हो, हामीलाई थाहा छ, र प्रहरी को संलग्नतामा भएका विभिन्न अपराधहरूले राष्ट्र सेवक कर्तव्य निष्ठ मेहनती इमान्दार प्रहरीहरूको सुर शिर झुकेको छ र हामीलाई थाहा छ। ती सम्पूर्ण इमान्दार राष्ट्र सेवक प्रहरीहरूले हामीलाई हृदयबाट धन्यवाद दिनुहुन्छ जब जब हामी विभिन्न अपरेसन्सहरू गरेर यस्ता कुराको पर्दाफास गर्दछौँ। र फेरि पनि विशेष धन्यवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टिमलाई जसले श्रृङ्खलाबद्ध रूपमा घुसखोरहरूको पर्दाफास गरिरहेको छ र हामीले यस कार्यक्रम मार्फत दर्शकहरूलाई ती अनुहारहरू देखाउन पाइरहेका छौँ। यसरी नै मानिसमा आशा जगाउँदै जाने हो भने भ्रष्टाचार निर्मूलमा यो सहकार्यले एउटा उचाइ लिनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुन चाहन्छु हामी। र यस विषयमा कुराकानी गर्नको लागि नेपाल प्रहरीका प्रवक्ता एवं डिआइजी मनोज नेउपानेसँग कुराकानी हुने तयारी भइरहेको छ। उहाँ टेलिफोन लाइनमा आइसक्नु भएको जानकारी मैले पाएको छु। प्रवक्ताज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। सर, श्रृङ्खलाबद्ध रूपमा प्रहरीका विभिन्न अपरेसन्सहरू भइरहेका छन्, समातिरहेका छन्, यसले त साँच्चै नै राष्ट्र सेवक प्रहरीहरूलाई के महसुस हुन्छ होला? सर, के भन्न चाहनुहुन्छ, छोटकरीमा भन्नुहोस् न। अब नेपाल प्रहरीले पनि हजुर यो उसमा चाहिँ जिरो टलरेन्स हजुर मा चाहिँ काम गरिरहेको छ हजुर। यस्ता यस्ता घटनाहरूले प्रहरीलाई को मनोबल उच्च गर्छ हजुर, कम गर्दैन। यदि यस्ता कुनै पनि क्रियाकलाप गर्दाखेरि गलत क्रियाकलापको चाहिँ मा प्रहरी आफ संगठनभित्र पनि विभिन्न कारवाहीहरू हुन्छ हजुर, यसले प्रहरीमा कुनै असर गर्दैन। सर, हाम्रो त कार्यक्रमको नाम नै सिधा कुरा, त्यस कारणले हामी घुमाएर भन्दा सिधा सोध्न चाहन्छौँ। कतिपय मानिसहरू यस्ता ठाउँहरूमा पुग्नको निमित्त माथिल्लो निकायलाई धेरै पैसा बुझाउँछन् रे, अनि त्यो पैसा उठाउनु पर्यो भनेर जस्तो पैसा आउने ठाउँहरू, सेवाग्राहीको धेरै भिड लाग्ने बस पार्क जस्ता ठाउँहरूमा पुग्दा धेरै पैसा त्यहाँ सरुवा हुनका लागि माथिल्लो अफिसरहरूलाई बुझाउनु पर्छ रे सर, अनि त्यत्रो पैसा बुझाएपछि त उठाउनै पर्यो भनेर चाहिँ पैसा उठाइन्छ भन्ने कुरा व्याप्त छ सर, के होला? होइन होइन, आफूले आफ्नो व्यक्तिगत स्वार्थ सिद्धिको लागि अरूको चरित्र हत्या गर्न पाइँदैन हजुर। आफ्नो व्यक्तिगत स्वार्थ, म फेरि पनि दोहोऱ्याउँछु, आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैको चरित्र हत्या गर्न पाइँदैन। त्यस्तो किसिमको भनाइ चाहिँ यो होइन, यो गलत हो।
हाम्रो कानसम्म आइसकेको छ, सरहरू कानसम्म पनि आएको छ कि भन्ने एउटा शंका होइन, हामी त जानकार छैन। माथिल्लो अधिकृतलाई कुनै पैसा बुझाउनु पर्ने छैन। कुनै पनि व्यक्तिले आफूले भ्रष्टाचार गर्छ भने अर्काको अर्काको चरित्रमा त्यो हत्या गर्न चरित्रमा आक्षेप लगाउन मिल्दैन। अब सर, आफ्नै भित्र प्रहरी भनौँ न एउटा फोर्सभित्र पनि यस्तो किसिमको गतिविधिलाई नियन्त्रण गर्ने समाइसकेपछि कारवाही हुने अथवा भनौँ न जिरो टोलरेन्सका एक्जाम्पलहरू दिनुभन्दा पनि त्यसलाई अपरेसन गर्ने अथवा ओरिएन्टेसन क्लासेसहरू त्यही अनुसारले लैजाने, जनताको विश्वास बढाउने त्यस्ता किसिमका अनुगमनहरू छड्के जस्ता कुराहरू हुँदैनन् सर? त्यति मात्रै नभएर यहाँ प्रहरी प्रधान कार्य लगामा पनि यो एउटा चाहिँ महाशाखै छ, यो उसमा हेर्नमा चाहिँ निरीक्षण तथा सुपरभिजन महाशाखा पनि कार्यरत छ। यहाँबाट पनि धेरै किसिमको कारवाहीहरू भइराखेकै छन्। हजुर, यस्तो किसिमको गलत प्रविधि गर्ने उप कारवाही हुन्छ, भइराखेको पनि छ, भइराखेको कुरा जनतामा जानकारी नभएको हुनसक्छ, एउटा पार्ट हो। हजुर, तर इन्टरनल्ली धेरै कारवाहीहरू भइरहेका छन्। तपाईँलाई के लाग्छ यस्तो किसिमको गतिविधि जुन तपाईँहरूले आफै अनुगमन गर्नुभएको त छँदैछ, देशभरि यस्तो किसिमको गतिविधिमा संलग्न रहेका केही भनौँ न यस्तो यस्तो प्रवृत्तिका अथवा यस्तो मनोवृत्तिका अफिसर्सहरू कति छन् जस्तो लाग्छ, अथवा कम छन् अथवा केही मात्र छन् जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? यत्रो ठुलो अर्गनाइजेसनमा कुनै पनि सङ्गठनमा केही खराब प्रवृत्तिका मान्छेहरू हुन सक्छन्। हजुर, अब त्यो फेला नपरेसम्म यति नै सङ्ख्या छ भनेर हामी भन्न सक्दैनौँ। तर प्रत्येक सङ्गठनमा खराब प्रविधिका मान्छेहरू हुन्छ, त्यसो नेपाल प्रविधि सङ्गठनमा पनि केही न्यून भेरी फ्यु सङ्ख्यामा एका चाहिँ नहोलान् भन्न सकिँदैन। र यस्तो भएका व्यक्तिहरू यस्तै यस्तै समयमा चाहिँ कारवाही पर्छन्। हाम्रो निरन्तर चाहिँ कारवाहीमा समय समयमा हामीले यो समाचार माध्यममा पनि यतिमा यति यो वर्ष यो क्षेत्रमा यतिजना यो क्रियाकलापमा कारवाही गरे भनेर चाहिँ हामीले मिडियामा पनि दिएका छौँ। यसको अर्थ मिडियामा ऊ होइन कि अरूलाई यसबाट सचेत गराउनलाई हो। हजुर, अब जनताको विश्वास लिन अत्यन्त धेरै जरुरी छ। श्रृङ्खलाबद्ध रूपमा यसरी राष्ट्र सेवकहरू घुस लिँदा लिँदै समय दिनु, केही भए अगाडि हामीले नै गरेको अपरेसनमा बालाजु चौकीका डिएसपी साहब समेत अन्य विभिन्न प्रहरी कर्मचारीहरू, प्रहरी जवानहरू लगायत अन्य विभिन्न अधिकारीहरू समातिनु, यस्ता क्रियाकलापले विश्वासमा कमी आउला भन्ने कुरामा अत्यन्त सजग हुनको निमित्त म यहाँलाई धेरै धेरै अनुरोध पनि गर्न चाहन्छु। समय र जानकारीका लागि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु म। आदरणीय दर्शक महानुभावहरू, हामीले नियमित रूपमा खबरदारी गर्दै आइरहेका छौँ र विभिन्न स्टिङ अपरेसन मार्फत हामीले उजागर पनि गर्दै आइरहेका छौँ। र फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसरी स्टिङ अपरेसन गरिरहँदा मानिसमा धेरै आशा पलाएको छ र फेरि पनि मुक्त कण्ठले प्रशंसा गर्दै अझ यो मात्र पर्याप्त छैन, भएका स्रोत साधनहरूको अधिकतम उपयोग गरेर धेरै मानिसहरूलाई कारवाहीको दायरामा ल्याउन सकिन्छ भन्ने कुरामा पनि ध्यान आकर्षण गराउँदै म अन्य जानकारी पनि गराउन चाहन्छु, केही अपडेट पनि दिन चाहन्छु। बर्दीमा मदिरा सेवन गरी अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हल्ला गर्दै चिकित्सकहरूमाथि हातपात गर्ने प्रहरी निरीक्षकमाथि कारवाही पनि हुने भएको छ, यो जानकारी पनि गराउन चाहन्छु। सुनसरीको इन्दरवाल स्थित जिल्ला अस्पतालको आकस्मिक कक्षमा कार्यरत चिकित्सकलाई हातपात गर्ने प्रहरी निरीक्षक सन्तोष पोखरेलमाथि विभागीय कारवाही हुने भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीमा कार्यरत प्रहरी निरीक्षक पोखरेललाई आवश्यक कारवाहीका लागि एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर पठाइएको छ। प्रहरी निरीक्षक पोखरेलले जिल्ला अस्पतालको आकस्मिक कक्षमा रहेको चिकित्सक डेस्कमा लात्ताले हान्दै आकस्मिक कक्षमा कार्यरत चिकित्सक डाक्टर तुषार झामाथि हातपात गरेको सिसी क्यामेराको भिडियो पनि हामीले कार्यक्रममा नै प्रसारण गरिसकेका छौँ।